यो काठमाडौँ स्थित सुनधारा लामो इतिहास बोकेको यो सुनधारा कुनै बेलाको चर्चित धारा हो। यसले निकै ठुलो इतिहास बोकेको छ। यहाँ पानी आउन छाडेको वर्षौँ भइसक्यो। यसको लोकप्रियताका कारणले नै यस क्षेत्र सुनधाराको नामले प्रख्यात छ। नामले परिचित यो धारा अहिले सुक्खा छ, जीर्ण छ अनि दर्दनाक दृश्य लिएर बाँचिरहेको छ। यो धारालाई दिनहुँ कैयनले वारपार गर्ने गर्दछन्, तर यसको स्थितिप्रति कसैको सहानुभूति देखिँदैन। यो त एउटा उदाहरण मात्र हो। काठमाडौँमा पुरातात्विक महत्त्व बोकेका ढुङ्गे धाराहरूको स्थिति यस्तै दयनीय बन्दै गइरहेको छ। केही समय अगाडि मात्र लगातार पानी आउने यस्ता ढुङ्गे धाराहरूमा अहिले पानी देख्नु एकादेशको कथा भइसकेको छ। काठमाडौँमा अवस्थित अधिकांश ढुङ्गे धाराहरूमा अहिले पानी आउँदैनन् र यिनीहरूको अवस्था दिन प्रतिदिन जीर्ण बन्दै गइरहेको छ। तर अन्तिम अवस्थामा पुगिसक्दा पनि यसको अवस्थामा सुधारका लागि कुनै प्रयास भएको पाइँदैन। सरकारी निकायले वातावरणीय र जलवायु परिवर्तनका कारण सार्वजनिक धाराहरूमा पानी नआएको बताउँछन्। मुहान सुक्नु संरक्षण गर्ने निकाय र स्वयं स्थानीयहरूले चासो नदेखाउँदा ढुङ्गे धाराहरू जीर्ण भएको खानेपानी तथा ढल निकास विभागका योजना शाखा प्रमुख अरुण कुमार सिमखडाले बताउनुभयो। अब काठमाडौँमा खास चाहिँ ढुङ्गे धारा परापूर्व कालदेखि सञ्चालन भएर पानीको स्रोतको रूपमा प्रयोग गरिआएको स्रोत हो। अब पछिल्ला दिनहरूमा यस्ता ढुङ्गे धाराहरू धेरै सुक्ने क्रमहरू जारी छ। समग्र वातावरणमा आएको यो जुन परिवर्तन भएको छ, त्यसले गर्दाखेरि यो जलवायु परिवर्तनको कारणले नै यी पानीहरू चाहिँ मुहानहरू सुकेको अवस्था छ। हामी पहाडमा पनि ग्रामीण खानेपानीका मूलहरू पहिला धेरै पानी आउँथ्यो मूलबाट, भनेपछि यो पछिल्ला दिनहरूमा आएर यस्ता सुकेका अवस्थाहरू छ। सत्य यही नै हो। जलवायु परिवर्तन, सहरीकरण र जथाभावी भवन निर्माणका कारण यी धाराहरूको अस्तित्व लोप हुने अवस्थामा पुगेको छ। खानेपानी तथा ढल निकासका अनुसार ढुङ्गे धाराहरूको अवस्था एकदमै नाजुक भएकाले प्राकृतिक रूपमा पानी ल्याउन असम्भव नै छ। तर सार्वजनिक र ऐतिहासिक महत्त्व बोकेका ढुङ्गे धाराहरूलाई जोगाउन कृत्रिम तरिका अपनाएर भए पनि पानी बगाउनु पर्ने विभागको भनाइ छ। यो ढुङ्गे धाराहरूलाई संरक्षण गर्नको लागि चाहिँ अब केही अभियानहरू सञ्चालन गर्नुपर्छ। यद्यपि ढुङ्गे धारामा हामी फेरि पहिला जस्तो पानी खसाल्न सक्ने अवस्था नरहला प्राकृतिक रूपमा, तर पनि यसलाई चाहिँ के भने हामीले चाहिँ जुन अब पाइपको वाटर पाइप जुन पाइप प्रणालीबाट हामी पानीहरू वितरण गरेका छौँ, यस्तो ढुङ्गे धाराहरूलाई संरक्षण गर्नको लागि त्यहाँ चाहिँ प्राकृतिक रूपमा पानी ननिस्के तापनि हामी चाहिँ कृत्रिम रूपले जुन पानी ल्याएर हामी वितरण गर्छौँ, त्यस्ता पानीहरू त्यही ढुङ्गे धाराहरू फेरि झारेर पनि यसलाई चाहिँ यस्तो ढुङ्गे धाराहरू थियो, पहिला यस्तो ढुङ्गे धारा प्रयोग गर्थ्यो भनेर चाहिँ एउटा चाहिँ त्यो चाहिँ त्यसलाई त्यो राख्नुपर्ने अवस्था, त्यो अरूलाई पनि देखाउनु पर्ने अवस्था चाहिँ पक्कै छ जस्तो लाग्दछ र यसलाई संरक्षण गर्न आवश्यक छ। पुरातात्विक तथा ऐतिहासिक महत्त्व बोकेका यस्ता सम्पदाहरू जीर्ण बन्दै जानु सहरको शान गिर्नु पनि हो। प्राचीन सहरहरूको शान जोगाउन पनि सार्वजनिक धाराहरूको जीर्णोद्धार गर्न जरुरी छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट विष्णु ढुङ्गानाको रिपोर्ट।